अहिले चाहिँ मेरो कम्प्युटरमा यो जुन technicalyd भन्ने यो वाइफाई चाहिँ कनेक्टेड छ। अब यसको पासवर्ड कसरी हेर्ने त? सबैभन्दा पहिले चाहिँ यहाँले आफ्नो किबोर्डबाट विन्डोज र आर एकसाथ प्रेस गर्नुपर्ने हुन्छ। अब त्यसपछि यसमा रन डायलग बक्स ओपन हुन्छ। अब तपाईले टाइप गर्नुपर्ने हुन्छ ncpa.cpl स्पेस अनि xd। अब यति लेखिसकेर ओके मा प्रेस गर्नु होला। ओके, अब यसमा चाहिँ यहाँ वाइफाई भन्ने अप्सन देखिन्छ। यो वाइफाई मा अहिले technicalyd चाहिँ यो कनेक्टेड छ। अब यो वाइफाई मा डबल क्लिक गर्नु होला। अब त्यसपछि वाइफाई स्ट्याटस को यो डायलग बक्स देखिएको छ, यसमध्ये पनि यो वायरलेस प्रपर्टिज मा क्लिक गर्नु होला। अब यहाँनेरि एउटा कनेक्सन छ, अर्को सेक्युरिटी छ। अब चाहिँ यहाँले यो सेक्युरिटी मा क्लिक गर्नुपर्ने हुन्छ। अब त्यसपछि नेटवर्क सेक्युरिटी की मा यो शो क्यारेक्टर भन्ने यो चेक बक्स मा यहाँ क्लिक गर्नु होला। अब यति गरिसकेपछि यहाँले चाहिँ पासवर्ड चाहिँ यहाँ यसरी देखिएको छ 123456789 चाहिँ यसको पासवर्ड भएको छ। ओके, यसरी चाहिँ हामीले कनेक्टेड वाइफाई को पासवर्ड चाहिँ हेर्न सक्छौं। हस्त यहाँलाई भिडियो कस्तो लाग्यो? यहाँहरुको सल्लाह सुझाव कमेन्ट गर्नु होला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस्त नमस्कार, ह्यापी ब्राउजिङ।